हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। सो आज चाहिँ हामी यहाँ दाउरा तिर्ने कार्यक्रम चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। सो आई होप सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि यहाँ सन्चै आरामै छौँ। आज के गर्ने? दाउरा तिर्ने, घाँस काट्ने। घाँस काट्नको लागि यहाँ देख्न सक्नुहुन्छ पैसा छ, बनचरा छ नि यहाँ छ एउटा बनचरो। यहाँ देख्न सक्नुहुन्छ यसमा लगभग कति चोट हान्यौँ हामीले? दुईचोटिमा चाहिँ यति काट्न सफल भइसकेको छ नि। र अब भन्न नमिल्ने, अब यसमा त 20 त लगभग कम्तीमा पनि 20 त हान्यौँ होला न। अझै पनि गएन यो, यत्रो बनाइसकेको हामी यहाँ छ। हजुर पहिनीको दाउरा होइन, पहिनी खन्नु मेरो कौन हो त? त्यही त मात्रै हो। के काट्ने त आज? घाँस। त्यही त घाँस के को काट्ने भनेर। कुट मेरो चुले जे भयो त। यहाँ यत्रा चिर्न बाँकी छ, यत्रा सारा मुढा। यिन त चिरिन्न चिर्ने हो र। ल हेरौँ हेरौँ झ्याउने न भएकै छन्। यहाँ पनि छ नि दाउरा, हिजो त्यहाँबाट नाम्लो लाएर निकालेको। सो यही छ आज घाँस काट्ने। हिजो काफल खान गइयो। एक प्लास्टिक बनाइएको नि त। चावडा दानाले एक प्लास्टिक आएको। चावडा दानाले चाहिँ फुल प्लास्टिक त यत्र दाना थियो नि। यही छ, पानी छ यी। ल ओइ के हो नि हो यहाँ? के खोस्लुङ गरेको यार? जङ्गलमा बनकुखुरो लाग्यो। बनकुखुरो कि ऊ जस्तो के अरे भागो उयो कहाँ खराएको रहेछ उहाँ बाटाको त। ऊ के तल देखिन उहाँ? उयो यार क्यामेरामा देखिन्छ। देखेन ग भागो। ऊ त बाटा यो बारी भयो यहाँ तलतिर। ऊ त्यहाँ बाटो छ, यहाँ त्यहाँ थियो के अरे, कता गयो है। सो कति चिर्ने हो आज? अब यस्तो चिराउनु 5 मिनट। अब अल्छी लाग्छ। अल्छी त लाग्छ यत्रो चिर्यो यी। यहाँ देख्न सक्नुहुन्छ सुन्तला छ, यहाँ केरा छन्। ल अब घाँस काट्दा भेटौँ ल। यहाँ देख्न सक्नुहुन्छ यहाँ किरा कमिला के खाने यहाँ क्या छन् यार? कोही गोलै छ क्या भित्र त यार, यत्रा निस्क्यो नि। काट्ने काट्नु त ल एकैचोटि। ल जय श्रीराम, जय हनुमान भने बाबु हुन्छ कस्तो। ल एकैचोटि यहाँ साह्रो दाउरा त साह्रो दुनिया अगाडि हुन्छ। दुई भाका है च्यालेन्ज। ल एक ल गएन भाङ्गेला छै। ल तिमीले हान्न ल कसम। ल कति इमानले हान्न ल खाने यसलाई। भाका? 4 भाका ल। मलाई आनलाई तिमीले। ओए ए काटे 2 टुक्रा। एउटा टुक्रो यहाँ पुग्यो, एउटा टुक्रो यहाँ आइ। भैँमा क्वाक्छ। ओए योद्धा यस मैले हाने थिएँ त्यही गएको।
यत्रो मुढा खाने ऊ यहाँ पैँ यसको फेद पैँ सुकेको थियो त्यही भएर ऐने आएको आधा घन्टा भयो यत्रो काट्यो अब यहाँ 2-3टा छन् यता छ नि अलिकति त्यसपछि अब घाँसी खैन्याहरू भयो यो चुल यत्रो कुट मेरो यहाँ चुल यत्रो छ चुल यत्रो बाँसहरू भए लगाइदिएर ल यहाँ इमान कण्डेलज्यू यहाँ जसै खाने घाँस काट्छु भनेर चुल यत्रको अहिले काँडाल गोप्छ र आउँछन् हेर यहाँ कुरो फाँड्दै उड्दै गहन् के यस भन्दै गहन् एक दुईवटा डाला काट्छन् त्यसपछि अनि चुल यत्रको घोट्छ त्यसपछि जरे काटो त्यसले सिमल लाइन पर्छ जरे काटो तेरो सिमल लाइन पर्छ के अरे आफ्नो टाउका खाए एकचोटि देख्न सक्नुहुन्छ हेर नि सबै काट्न सक्छौ भनेको यो भयो हाम्रो बारी सुन्तला बारी भन्ने भयो सुन्तलाहरू केराहरू प्रशस्त मात्रामा रहन् खोजी भइरहनु आफूले सक्दो बुटो पाएर काट्न नमस्ते गाइज वेलकम टु माई ब्लग आज चाहिँ हामी आएका छौँ दाउरा चिर्न यतातिर यहाँको नजारा यस्तो छ है खाना खाएर आएका छौँ यहाँको नजारा यस्तो छ है दाउराहरू रहेका छन् यहाँ छन् यता छ नि यिनी त चिर्न पर्दैन अनि पछि यहाँ छ उतामा कोही मान्छे घाँस काटेर यास भनिरहन् उता गए हाम्रै देखिँदो रहन्छ उता रहेछ हामी यहाँ दाउरा चिर्न आएको हाम्रो हतियार यहाँ छ यी हतियार एउटा यहाँ छ यी हतियार अनि एउटा हतियार यहाँ छ यी गाइज अरू घाँस काट्न पनि आछौँ हामी अब घाँस काट्ने हो हल्का यो चुल यत्रो काट्न सक्छु कि भनेर हेरिरहेको छु मैले है चुल यत्रोको बुटो छ है सायद सक्छु जस्तो लाग्यो सके पर काट्छु नभए काट्दैन अनि पछि तपाईँहरूलाई मैले यहाँ लप्सीको बुटो देखाइदिन्छु नानीका हाम्रो बारीमा लप्सीको बुटो छ दुईवटा छन् ठुला खाले बुटा र यहाँ छ नि लप्सीका बुटा यत्रो ठुलो छ एउटा अनि पछि यहाँ चाहिँ एउटा ठुलो अर्को बुटो गाइजहरू टाटा बाई बाई भिडियो मन परे लाइक कमेन्ट सेयर फलो गर्नु होला मेरो 5.1K हुन थोरै मात्रै फलोअर्स बाँकी रहेका छन् फलो गरिदिनु होला सबैजनाले बाई बाई सो हेलो गाइज वेलकम ब्याक अरे र हामीले घाँस काट्यो अब इमानले उहाँ काटिसके घाँस काटेर कुरो लाएर कुरो टिप्दै खानु उहाँ घाँस यहाँ चाहिँ चुल यत्रो बिडुलो छ त्यहीँ यता छ हल्का बिडुलो थोरै अब र हामी लाग्छन् पिउसा यहाँ खुट्टामा पिउसाले टोकेर यस्तो छ है यस्तो घाउ बनाइदिएको पिउसाले र हामी अब घर जान लाग्छौँ यही सबै हतियार जति यहाँ हामीले रेडी पारेछौँ एउटा हिस्सा उहाँ छ हातमा देखाइरहनु र अब हामी घरतिर लाग्छौँ भयो छड्दै भयो छिला अहिले साँझ हामीलाई फेरि र उहाँ केरा पसा छ त्यहाँ एउटा छ है होइन अनि पछि कता छ यहाँ छ एउटै लुके छ
अनि पछि उता एउटा छ माथि उता खान भनेपछि धेरै पसाखान अहिले सुन्तला नि यस्तो राम्रो बसाइ यस्तो छ यहाँ छ एउटो वहाँ छ एउटो अनि पछि यहाँ छ वहाँ छ कति छन् सुन्तला नि र सिस्नो छ यहाँ तरकारी खाने भए सम्पर्क गर्नु होला र गाइजहरु अब यहाँ सिस्नो काट्न जाँदैछन् ल काट त पोल्छ गाइजहरु अब पोल्छ र अब रुदी बस्छ नि केही काट त खै पोल्छ अनि आत्था पापा भन्दै बस्छ पोल्छ अहिले पोल्छ नि त्यसलाई नियन्त्रण नि गर्नुपर्छ के अरे त्यसलाई उता राख्नुपर्छ छुट्टै भनेको काटेकोलाई किन राख्न त्यहाँ हिँड्ने बाटो हो नि त अलिकति राख पाता हुन्छ एउटा डालो त्यसपछि तरकारी खाने हौ गाईजोरूलाई भनेर यहाँ तरकारीको व्यवस्थापन गरिदिउँ भनेको उता काट्न गइसके मान्छेले मिठै हुन्छ तरकारी यसको त ल अब हामी घरतिर चल्दिएको गाईजोरू बाई बाई यहाँ झरिलो ख भनिरहन् झरिलो कि जेहेरिलो खै छोपेर देखाइदेऊ न छोपेर देखाइदेऊ कि छोपेर हेर्नुहोस् त यहाँ मान्छेले के गर्न लाग्यो सिस्नोलाई तासेर खान लाग्नु ये देख सकते हो ये भाई लोग इसी में मजा कर रहे हैं अहिले जाँदाखेरि पोलो हो नि त्यहाँ अहिले ये भाई लोग इसी में मजा कर रहे हैं यहाँ उनीहरू देखियो किन केही छैन कहाँ गएर बस्ने ठाउँ हेरिरहन्छ भुइँमा म यिनको चर्तीकला हेर्दा यहाँ हेरिरहेको छु यहाँ चर्तीकला के गर्छन् खान्न म त पोल्छ र अहिले अनि खै ल्याउ मलाई थोरै चाखामै खै हार देखाइदेऊ त यहाँ मिठो भएन उता थुक्न गए मलाई नि यस्तो देखा छ्या जङ्गली जस्तै चुसे जस्तै चुसी खान छ गुल्लो छि के खाइ मार्ने जस्तो छ्या मिठो हुनु रहन्छ जुसी मिठो भएन त्यो फाल्न लाग्यो अब र गाईजोरू हामी गइयो ल अब घाँस काटेर घर गइयो यहाँ ल्याउ त हात यहीँ चटक गर्दा गर्दै रातो भएर यहाँ आया भन्न लागिसकेँ मैले पहिले भन्थेँ हजुरहरूलाई त्यहाँ काट्न जाँदाखेरि पोल्छ हेर्नु होला भन्दै त्यसलाई उता फाल्न नि पर्छ क्या थाहा घाँस गएर भैँसीलाई पोलो हो नि फाल्न गयो यहीँ खपेडु अब यहीँ फाल्छ यहाँदेखि अब तलतिर जाने बाटो छ यहाँदेखि छ गाइजहरु फाइनल गाइज पुगिसकेका छौँ हामी घर हेर्न सक्नुहुन्छ यहाँ भैँसी हाम्रो भैँसी हाम्रो के हो पाडोको गाडी पाडो परेन ल कुखुरो एउटा उहाँ बसेछ उहाँ अझै चावडा थियो के अरे अनु दाइ चावडा थियो न चावडा थिए पहिला त 60-70 वाला चाहिँ थिए यहाँ तल्ला ल्याएर राख्नु थियो अनि यहाँ चाहिँ हाम्रो घाँस भर्खर ल्याएको घाँस अनि
कोही 60-70वटा हुन्थ्यो के त्यसपछि चल्ला मर्न थाल्यो कोही वन बिरालो आएर हटो खाओ जम्मा एउटा बजेछ सो यही छ अब माथि उखु पेल्न हुन्छ होला उखु पेल्ने ठाउँमा जानु होइन दिदी ल बाई फेरि पनि आइसकेका छौँ हामी कहाँनिर बाइसन होइन बाइसन जान घर बस्दा बस्दा बोर्ला अब फेरि मौसम पनि यस्तो छ हावाला हातला कोइला आजको दिनसँग त एउटा शायरी मिल्छ कि मौसम ऐसा हो रहा है कि दिल गार्डन गार्डन हो रहा है वाला के अनि यस्तो छ यहाँबाट भ्यू यस्तो छ यस्तो मौसममा नहुने मान्छे म कस्तो ओ यस्तो मौसममा नआएर बसेको मान्छे मलाई अब जाडो भइरह्यो मेरो बडी सो यही छ उहाँ घाम लाखान फेरि टुप्पामा घाम लाखान त्यहाँ त क्या भयो होला यार हो न हावा पनि लाख घाम पनि लाख यार त्यहाँ त गर्मी जाडो मिक्सेर नर्मल टेम्परेचर हाई बरु लो होला त्यहाँ टेम्परेचर किनभने त्यहाँ पाहाडको माथि त अनि कहाँ गर्मी हुन्छ घाम लाग्छ त गर्मी हुन्छ नि त हावा पनि त त्यत्तिकै लाग्यो होला त्यहाँ पनि यहाँ लाग्यो भने त्यहाँ पक्कै हिमाल उता आउने हावा होइन त्यसै सो यही छ आज घाम डुबे त्यहाँको नि त्यहाँ कहाँ नि गयो हामी पल्लो टिचर रहेछौँ क्या भन्ने क्या चाहिँ सो आज अल्छी लाग्दो दिन छ यस्तो बेला त मासु बोकेको झोल ए मकै र चिया र कफी मकै चिया कफी के त्यही त मिलाउनु न कुरा यार यही छ हावा पनि यस्तो लाग्छ यो बाँस त पुरा सो यही छ यो बाइसनको यहाँ दोकान छ यहाँ ल अब अहिले केही किनेर भेटौँला किनेर त्यसरी प्रकारले पनि बोल्छु कि म ए बोलिदिन्छ ल किनेर के किन्ने हो र के खानेकुरा किन क्या जाऊ केही किन जे किने नि किन त म गइसक्यो खानेकुरा किन्न दोकानमा म यता छु डाँडो है यहाँदेखि है स्टल जे किने नि किन देख्न सक्नुहुन्छ बाँसो जस्तो आवा लगाइरहन्छ पानीको जस्तो भयो र म यहाँ छु यहाँ बाटो छ यहाँ बुट्टाहरू छ नि अनि अस्ति नै एउटा बाटो खन्दाखेरि ढालेको उसको बुटो बल्ल यहाँ दाउरा चिर्दै हुनुहुन्छ है दाउरा चिरेर यो बुटोको क्या डोजरले हो कि डोजरले चाहिँ भाँसेको होला सायद भाँसेको यहाँ एउटा उस थियो के अरे बरको जस्तै समथिङ बर अरे बर पिपलको बुटो थियो ढलाइदिएर अनि बाटो खनेको र इमान दर्शन दोकानमा म छु यताको मौसम यस्तो छ है यस्तो ओपी देखियो है ओपी देखिएछ यस्तो छ रेजेरो हामी अब म घर फर्किँदैछु इमान किनेर आउँदैछन् क्या के ल्याउने हो नि थाहा भएन हामी उहाँ माथितिर गएर हेरौँ है यहाँ माथितिर गएर तलतिरदेखि के ल्याउँछ नि माथितिर देखिन्छ त्यो उहाँ दोकान के किन्न लाग्छन् तिमीले उहाँ आइसकेको खोजिरहनु कहाँ गयो मान्छे भन्दै
दुईटा कुरकुरे किनेर र मलाई खुसी भएको मैले यता तल देखाएको थिएँ नि तल देखाएको बेला त मान्छे त यता माथि आएर दाइ भनिरहेको यता तुरतुरे लिएर खान अनि त्यो के हो लबी कप लिएर खान कैसा लग रहा है दिल गार्डन हो जाए भन्थ्यो के अनि यस्तो अब लाग्यो यहाँ दामी देखिन्छ अनि क्यामेरामा केही चाहिँ देखिन्छ हामीले आँखाले हेर्दा क्यामेराले हेर्दा केही देखिन्न ऊ हाम्रो घर छ ऊ हत्ती त्यो देख्यो त्यहाँ ऊ त्यो वाइट ग्रिन कलर पछितिर रेड कलरको घर हाम्रो यहाँ छ नि यता को तिमी मान्छे मैले पशु भनिरहेको थिएँ अहिले त कन भर्दै वल्ल पुष्टि भयो मान्छे हुनु भन्ने यहाँ देख्न सक्नुहुन्छ मैले पैसा भेटाएँ भर बाटामा भन्न नहुने आफै पैसा देखाएको यहाँको नजारा यस्तो छ यहाँ बारी जोतेर यहाँ के थियो केराउ थियो केराउ उखालेर झेक्रा गोडेर यो मान्छेको उता माथि यस्तो बाटो छ हाम्रो पहिलाको क्रिकेट ग्राउन्ड थियो यो बाटो के घाम लागिसकेका छन् गाईहरू अहिले हामी खुसी भइसकेका छौँ घाम यो के हो त यस्तो घाम लाग्यो भर्खर मात्रै लाग्यो काशी हामी जाँदैछौँ घर खाइन्छ दिन्छ फेरि खान मन लाग्छ फेरि आइन्छ आज चाहिँ उखुको जुस खान गइएन उखुको रस खान गइएन जुस त बरु त खाइरहन्थ्यो रस खान गइएन के भन्छ नि यसलाई गहुँ जौँ के भन्छ नि के जति यो नि यस्तो राम्रो छ यहाँ यो ठुलो मम्मीको घर यो गुट यो माथि बुवाको घर यो आन्टीहरूको घर माथि यस्तो नजारा छ यो काभ्राको बुटो र यो हामीले जमाना भन्नाले अलि अघि त खाइन्थ्यो यस्तरी निचरो र मिचो अनि ठुलाले खाएको देखेर सुर्ती भन खायो मिठै हुन्थ्यो लगाएर होला नमस्ते आदर संस्कार देखाउनु पर्छ आमाहरू आएको कारण मलाई लाज लागेर भिडियो अफ गरेका थियौँ र अहिले पुनः हामीले अन गरिसकेका छौँ भिडियो त्यसपछि अब हामी अब घर तागलासी पुगिसक्यो हामी जान्छौँ घरको नजारा देखाउँछौँ कस्तो छ त्यसपछि खान्छौँ बस्छौँ त्यही छ हावा बाहिर निस्किनु भएन यो चाहिँ रह्यो हाम्रो घर यता यस्तो रहेको छ यो मेरो रुम टुर दिने हो र यहाँ गाईजोरूलाई हाम्रो मेरो रुम टुर दिन्छ है वेलकम अनि हामीले सुतेर बिस्तारै चाहिँ यस्तो बनाइदिइसकेका छौँ मेरो जर्सी झोला सारङ्गी भयो यहाँ युनिको कोइनहरू रहेका छन् यो मेरो जुत्ता अब मेरो बेड अहिले सुतेर यस्तो भइसक्यो यो दाइको मेडल यो मेरो मेडल यो मेरो चस्मा यिनी सब मेरो चस्मा हुन् यहाँ छ नि इमान र यो बाहिरको नजारा यस्तो छ यहाँ हाम्रो बारी हो पर खुर्सानी त के छ नि खुर्सानी त हाम्रो बारी यताबाट उतो गेजा उता पर घर देखेको यता पनि उहीँ परै त हाम्रो बारी हो यता पनि यो हाम्रो बारी त्यो घरदेखि माथि बारी हाम्रो आँगन
अनि यो भयो, यो मेरो हात, मेरो उल्टे हात, यो चाहिँ के को चुइकममा पाइने स्टिकर केटासीले बनाना टाँसेर। जुइकममा। यो चाहिँ मैले महिलालाई नमस्ते गरौँ, नमस्ते लगाइदिएर बाई बाई।